साथीहरू हामीले आफ्नो मोबाइल फोनको प्रयोग नियमित रूपमा गर्छौँ मोबाइल फोन प्रयोग गरिरहँदाखेरि हामीले आफ्नो मोबाइल भित्र विभिन्न एप्लिकेसनहरूलाई पनि इन्स्टल गर्ने गर्दछौँ र कतिपय समयमा हामीले आफ्नो मोबाइलमा राखिएका एप्लिकेसनको साइज धेरै हुँदाखेरि हाम्रो मोबाइलले प्रपर तरिकाले फङ्सनिङ गरिरहेको हुँदैन त्यसैले गर्दाखेरि यदि तपाईँले आफ्नो मोबाइलमा एकदम कम साइजको मेमोरीवाला एप्लिकेसनलाई इन्स्टल गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको मोबाइल स्मुथली चल्छ यसको अर्थ साथीहरू नेपालमा यस्ता एप्लिकेसन पनि रहेका छन् जसको साइज पन्ध्र एमबी भन्दा कम्ती छ र साथसाथै तपाईँलाई डेली युजको लागि पनि त्यस्ता एप्लिकेसनहरू एकदमै युजफुल हुन्छन् आज मैले तपाईँलाई यस्तै खालका पाँचवटा एप्लिकेसन बताउन गइरहेको छु जसलाई हामीले आफ्नो मोबाइलमा इन्स्टल गर्न सकिन्छ र त्यसको साइज जम्मा पन्ध्र एमबी भन्दा पनि कम रहेको छ र त्यसमध्येबाट चारवटा एप्लिकेसन त यस्ता छन् जसको साइज दस एमबी पनि छैन यदि तपाईँले पनि यस्ता कम एमबीका एप्लिकेसनको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म होला साथीहरू यदि च्यानल नै हुन्छन् च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु अब साथीहरू यी सम्पूर्ण एप्लिकेसनहरूको बारेमा जान्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनु होला यतापट्टि मैले स्क्रिन सेयर गरेको छु त्यसमा हेर्न सक्नुहुन्छ मैले तपाईँलाई डाइरेक्टली प्ले स्टोरमा गएर विभिन्न एप्लिकेसनहरूको बारेमा जानकारी दिन चाहन्छु जस्तै सबैभन्दा पहिलो एप्लिकेसन रहेको छ खल्ती पक्कै पनि तपाईँले वालेट त युज गर्नुहुन्छ धेरै जसो साथीहरूले इ सेवा पनि युज गर्नुहुन्छ तर साथीहरू ई भन्दा खल्ती वालेट जुन छ त्यसको साइज कम्ती छ यसको अर्थ अरू वालेटहरू पनि छन् जस्तै आइएमई पे छ त्यस्तै अरू वालेटहरू पनि छन् त्यसभन्दा पनि कम छ त्यही भएर मैले यसलाई राखेको छु तपाईँले आफ्नो मोबाइलमा खल्ती एप्लिकेसनलाई खल्ती डिजिटल वालेट भनेर छ हेर्न सक्छ यसको साइज रहेको छ चौध एमबी पन्ध्र एमबी साइज पनि छैन साथीहरू र हामीले डेली कुनै पनि बेलामा हामीले कसैलाई पेमेन्ट गर्नुपऱ्यो अनलाइन रिचार्ज गर्नु पऱ्यो यसको लागि हामीले खल्ती डिजिटल वालेटलाई युज गर्छौँ तर साथीहरू कतिपय व्यक्तिहरूको मोबाइलमा यसको साइज थोरै बढी हुनसक्छ तर पनि मैले जुन एप्लिकेसन बताएको छु तपाईँले अरू एप्लिकेसनसँग त्यस्तै सिमिलर एप्लिकेसनसँग कम्पेयर गर्नुहोला ती एप्लिकेसनको तुलनामा यो एप्लिकेसनको साइज एकदमै कम छ त्यसैले गर्दा यो एप्लिकेसन पहिलो एप्लिकेसनमा मैले राखेको छु जसको साइज पन्ध्र एमबी भन्दा कम्ती छ र त्यस्तै साथीहरू दोस्रो एप्लिकेसन दोस्रो एप्लिकेसनको नाम रहेको छ हाम्रो नेपाली डिक्सनरी हाम्रो नेपाली डिक्सनरी हेर्सँग छ हाम्रो नेपाली डिक्सनरीको हाम साइज जुन छ दस एमबी पनि छैन साथीहरू र मोस्ट कमन्ली सबै नेपालीहरूले पक्कै पनि ने नेपाली र इङ्ग्लिसमा ट्रान्सलेट गर्नको लागि पनि हामीले डिक्सनरीलाई युज गरिरहेका हुन्छौँ त्यही भएर पनि यो डिक्सनरी पनि तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ ढुक्कसँग किनभने यसको साइज पनि एकदमै कम रहेको छ जसले गर्दा हाम्रो मेमोरी एकदमै कम खान्छ र मोबाइल पनि ह्याङ हुँदैन त्यस्तै साथीहरू अब तेस्रो एप्लिकेसन यो एप्लिकेसन पनि पक्कै पनि तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको छ होला यहाँनिर म देखाउन चाहन्छु यो एप्लिकेसनको नाम रहेको छ मेरो सेयर मेरो सेयरको बिटा भर्जन यहाँनिर छ हेर्न सक्नुहुन्छ मेरो सेयरको एप्लिकेसन एट पोइन्ट नाइन एमबीको छ साथीहरू यो मैले तेस्रो नम्बरमा राखेको छु र साथसाथै साथीहरू मैले एउटा कुरा के भन्न चाहन्छु यदि तपाईँले कुनै पनि बेलामा आइपिओ खुल्छ मार्केटमा भने सेयर मार्केटमा त्यस्तो अवस्थामा यो एप्लिकेसनको थ्रु आइपिओ एप्लाई गर्न सक्नुहुन्छ अहिले यसको अपडेट पनि आएको छ त्यही भएर पनि साथीहरू यो एप्लिकेसन मैले थर्ड नम्बरमा राखेको छु मोस्टली हामी जो हामी मध्येबाट धेरै जसो व्यक्तिहरूले आजभोलि एप्लाई गर्नुहुन्छ आइपिओको लागि त्यसैले गर्दा पनि यो एप्लिकेसन तपाईँले आफ्नो मोबाइलमा ढुक्कसँग युज गर्न सक्नुहुन्छ किनभने यसको साइज रहेको छ एट पोइन्ट नाइन एमबी र जुन साइज चाहिँ टेन एमबी भन्दा पनि कम हो त्यस्तै साथीहरू चौथो नम्बरको एप्लिकेसन मैले राखेको छु किनभने हामीले कमन रूपमा आफ्नो मोबाइलमा मोबाइल ब्याङ्किङलाई प्रयोग गरिरहेका हुन्छौँ त्यही भएर मोबाइल ब्याङ्किङ एप्लिकेसन बताउन जरुरी पनि छ र यसमध्ये मैले प्रभु ब्याङ्क भनेर मैले राखेको है छु हेर्न सक्नुहुन्छ प्रभु मोबाइल ब्याङ्किङ सफ्टवेयर हो र यसको साइज हेर्न सक्नुहुन्छ तपाईँले एट पोइन्ट फाइभ एमबी रहेको छ हामीले विभिन्न मोबाइल ब्याङ्किङ त आफ्नो मोबाइलमा युज गरिरहेका हुन्छौँ यदि तपाईँको नजिक प्रभु ब्याङ्क छ भने त्यस्तो अवस्थामा यो एप्लिकेसनले पनि एकदमै लो साइज खान्छ त्यसैले गर्दा तपाईँको मोबाइलले ह्याङ हुँदैन र तपाईँले आफ्नो मोबाइलमा स्मुथ तरिकाले प्रभु ब्याङ्कको यो एप्लिकेसनलाई पनि प्रयोग गर्न सक्नुहुन्छ हुन तपाईँको मोबाइलमा अरू पर्भु ब्याङ्क मात्रै नभएर अरू कुनै पनि मोबाइल ब्याङ्किङ हुनसक्छ तर पनि साइजको कुरा गर्नुहुन्छ भने पर्भु मोबाइल ब्याङ्किङको सबैभन्दा कम साइज रहेको छ त्यही मैले तपाईँलाई जानकारी दिन चाहन्छु यो चौथो नम्बरमा मैले राखेको थिएँ त्यस्तै साथीहरू मैले पाँचौँ नम्बरको अन्तिम जुन राखेको छु त्यसको साइज त एकदमै लो छ साथीहरू तपाईँले कमनली मोबाइललाई युज गर्दाखेरि मोबाइलमा दैनिक रूपमा विभिन्न न्युजहरू पढ्ने पनि गर्नुहुन्छ होला पक्कै पनि तपाईँले विभिन्न न्युज साइटहरू भिजिट गर्नुहुन्छ अथवा तपाईँ तपाईँसँग विभिन्न एप्लिकेसन पनि हुनसक्छ त्यसमध्येको एप्लिकेसन रहेको छ नागरिक न्युज नागरिक न्युजमा तपाईँ जानुहुन्छ भने यो एप्लिकेसनको साइज हेर्न सक्नुहुन्छ एट पोइन्ट थ्री एमबी जुन मैले सबैभन्दा कम साइजको एप्लिकेसन मानेको छु र यो एप्लिकेसन तपाईँले यदि डेली न्युज रिड गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यस बाहेकका अरू एप्लिकेसनको तुलनामा यसले तपाईँको मेमोरीको एकदम लो साइज कभर गरेको हुन्छ जसले गर्दा स्मुथ तरिकाले तपाईँले यो एप्लिकेसनलाई पनि रन गर्न सक्नुहुन्छ चा। अथवा तपाईँको मोबाइलमा रहेका विभिन्न अरू एप्लिकेसनलाई पनि रन गर्न सक्नुहुन्छ यी चा। थिए साथीहरू पाँचवटा एप्लिकेसन जुन हामीले आफ्नो मोबाइलमा राखेर सजिलैसँग एकदमै लो मेमोरीमा पनि प्रयोग गर्न सकिन्छ यी ती साथीहरू पाँचवटा महत्त्वपूर्ण एप्लिकेसन जसले हाम्रो मोबाइलको कम मेमोरी साइज कभर गरिरहेका हुन्छन् यी पाँचवटा एप्लिकेसन मध्येबाट तपाईँको मोबाइलमा कतिवटा एप्लिकेसन अलरेडी इन्स्टल थिए तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नु होला आशा गर्दछु साथीहरू भिडियो तपाईँलाई मन परेको छ भिडियो मन परेको छ भने लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला मलाई पर्सनली जोड्न चाहन्छ भने टेक्निकल भिज सेभेन्टी वान इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो